नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म 42 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईले लेख्नुभएको एउटा पत्रको चर्चा गर्दैछु। यो पत्र मलाई एकजना नेताले उपलब्ध गराउनु भएको हो, जो नेता अहिले हुनुहुन्न। उहाँ दिवंगत भइसक्नु भएको छ। कमरेड भक्तबहादुर श्रेष्ठ अथवा कमरेड शेरसिंह। उहाँ जुन बेला पार्टीको महामन्त्री हुनुहुन्थ्यो, त्यो बेला डाक्टर बाबुराम भट्टराईले उहाँलाई सम्बोधन गरेर लेख्नुभएको पत्र हो। त्यो बेला डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट पार्टीको सदस्यता पनि प्राप्त गर्नुभएको थिएन। उहाँ भारतको नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्थ्यो। त्यस अवस्थामा उहाँलाई कम्युनिस्ट पार्टीमा आबद्ध गराउनको निम्ति, कम्युनिस्ट पार्टीको सदस्यता उपलब्ध गराउनको निम्ति, उहाँलाई क्रान्तिकारी धारमा तान्नको निम्ति के कसरी प्रयास भएको रहेछ र उहाँ कसरी नेपालको कम्युनिस्ट आन्दोलनमा जोडिन पुग्नु भएको रहेछ भन्ने कुरा यो पत्रबाट धेरै कुरा छर्लङ्ग हुन्छ। पत्र जनमत संग्रहताका अथवा 2036 सालतिर लेखिएको हो भन्ने कुरा स्पष्ट हुन्छ। यसैबाट स्पष्ट हुन्छ त्यो बेलासम्म डाक्टर बाबुराम भट्टराई नेपालको कम्युनिस्ट पार्टीको सदस्य बन्नुभएको रहेनछ। उहाँले कामरेड श्रेष्ठजी नमस्कार भनेर सुरुमा सम्बोधन गर्नुभएको छ र 28 मार्च भनेर माथि लेख्नुभएको छ। त्यसमा अङ्ग्रेजी साल लेख्नुभएको छैन र विक्रम सम्वत पनि उहाँले उल्लेख गर्नुभएको छैन। तर पत्र पढ्दै जाँदा उहाँले जनमत सङ्ग्रहका दौरानमा जनमत सङ्ग्रहको घोषणा भइसकेपछि बहुदल वा निर्दल कुनमा मतदान गर्ने भन्ने सम्बन्धमा नेपालको कम्युनिस्ट आन्दोलन बहसमा चलिरहेको बेला उहाँले यो पत्र लेख्नुभएको रहेछ भन्ने कुरा बुझिन्छ। यो पत्र अहिलेको सन्दर्भमा निकै महत्त्वपूर्ण मानिन्छ। खास गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा इतिहास बनाएको व्यक्तित्व, 10 वर्षे सशस्त्र युद्धमा नेतृत्व गरेको व्यक्तित्व, सशस्त्र युद्धका दौरानमा पार्टीबाट कारबाहीमा परेको व्यक्तित्व, श्रम शिविरमा सजाय भोग्न पुगेको व्यक्तित्व, सम्भवतः ज्यानको दण्ड समेत भोग्न पर्ने अवस्थामा पुगेको व्यक्तित्व, यो देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्व र अहिले आएर साम्राज्यवादको दलालको रूपमा, एमसीसीको पक्षधर्ताका रूपमा आफूलाई नाङ्गो रूपमा प्रस्तुत गरिरहेको व्यक्तित्व, कम्युनिस्ट आन्दोलनबाट विचलित भएको व्यक्तित्व, मार्क्सवाद लेनिनवादलाई, माओवादलाई भजाएर त्यसैको आडमा त्यसैको बैसाखी टेकेर देशको प्रधानमन्त्रीसम्म बनेर आज आएर मार्क्सवाद लेनिनवाद र माओवादको विरोध गर्दै हिँडिरहेको व्यक्तित्वले 42 वर्ष अगाडि लेखेको पत्र आज पनि यो कति महत्त्वपूर्ण छ भन्ने कुरा सुनिसकेपछि अझ सुन्दै जाँदा यहाँहरूले बुझ्नुहुने नै छ। म वाचन गर्ने अनुमति चाहन्छु। कामरेड श्रेष्ठजी नमस्कार। तपाईको पत्र पाउँदा खुसी लाग्नु स्वाभाविकै भयो। पत्रले केही समयोचित प्रश्नहरू उठाएको लागेकाले सक्दो रूपमा जवाब दिने र यसबाट अरू बढ्ता सिक्ने प्रयास गर्दैछु। देशले तपाईँ जस्ता मानिसको खाँचो महसुस गरेको छ भनेर पार्टीको ढोका खुला गरिदिनु भएकोमा ज्यादै हर्षित छु र धन्यवाद दिन चाहन्छु। तर त्यसभन्दा पहिले मेरो व्यक्तिगत इतिहासको तपाईहरूलाई के कति परिचय छ प्रष्ट हुनु पर्ला भन्ने ठान्दछु। गर्दा अलङ्कार बुझे झैँ
यताउताको कुराकानीबाट मेरो बारे केही निष्कर्ष अवश्य निकाल्नु भएको होला। त्यो कति सत्य छ म जान्दिनँ। म एउटा साधारण गाउँले निम्न मध्यम वर्गीय किसानको परिवारको व्यक्ति। सरकारी छात्रवृत्तिमा प्राविधिक विषय अध्ययन गरेको र जो स्वभावतः व्यक्तिगत महत्त्वाकांक्षी हुन्छ, पढाइको ज्ञान र आँखा वरिपरिको संसार, विशेषतः आफ्नै गाउँ र टोलको अवस्थितिको बारेमा समेत जानकारी नभएको हुन सक्छ। आफूलाई मिलाउन नयाँ विषय, क्षेत्रीय विकास परियोजना या उच्च अध्ययन गर्न लागेको व्यक्ति जनवादी राजनीतिक सामाजिक परिपाटीको स्थापनामा समर्पित सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीमा कतिसम्म उपयोगी हुन सक्छु, त्यो तपाईहरू जस्ता अनुभवी व्यक्तिहरूले गुन्नु भएकै होला। यहाँ कामरेड लामा भनेर निर्मल लामालाई भन्न खोजिएको छ। उहाँ त्यो बेला कमरेड भक्तबहादुर श्रेष्ठले नेतृत्व गर्नुभएको पार्टीमा शीर्ष नेतामै हुनुहुन्थ्यो। कामरेड लामाले पहिलो पत्रमा भन्नुभए झैँ अत्यधिक भावुकता, उदाहरणीय र मिलनसारिताले विभिन्न परस्पर विरोधी राजनीतिक सिद्धान्त अँगाल्ने सङ्गठन र व्यक्तिहरूसँग निकट सम्बन्ध हुन पुगेकोले सबैलाई सबै थोक हुन खोज्दा असफल भएर विभिन्न गलत फहमी र कोठे गफको शिकार पनि बन्न नपुगेको होइन। यसबारे पनि तपाईहरूलाई खबर हुँदै होला। राजनीतिक विषयमा सक्रिय चाख र मार्क्सवादी दर्शनहरूको अध्ययन गर्न थालेको 3 वर्ष जति मात्रै हुन लागेको र विदेशमा रहँदा स्वदेशी राजनीतिक आबहावा समेत उति परिचित हुन नपाएकोले मेरो ज्ञानको सैद्धान्तिक स्तर निकै तल्लो खालको भएको पनि विदितै होला। आफ्नै बारे सकारात्मक पक्ष चाहिँ के देखेको छु भने शोषण परस्त विद्यमान राजनीतिक सामाजिक आर्थिक परिपाटीप्रति भित्रैदेखि तीव्र घृणा छ। यसलाई नष्ट गरेर नयाँ समाजको स्थापना गर्ने वर्ग सङ्घर्षको हतियारमा दृढ आस्था छ। स्वतन्त्र विवेकको प्रयोग गर्ने र अनुशासनमा बाँधिने खुबी छ। अनुभवको कमीले आलोचना सहने खुबी केही कम भए पनि र घोषित लक्ष्य प्राप्तिको निम्ति बौद्धिक र शारीरिक परिश्रम गर्न सक्ने शक्ति छ। यिनै गुण अवगुणको निचोडबाट एउटा राजनैतिक सङ्गठनमा बाँधिएर कत्तिको काम गर्न सकुला निष्कर्ष निकाल्नु हुनेछ। आफूले देखेका सबैभन्दा नजिकका पार्टी, सिद्धान्त, व्यवहार, राजनीति सबैतिरबाट कसलाई ठम्ब्याउनु भएको छ भन्ने प्रश्नको उत्तर सायद किटेर दिन नसकुला, किनकि नेपालमा विद्यमान सबै पार्टी र तीसँग सम्बन्धित व्यक्तित्वसँग राम्रैसँग परिचय भइ नसकेको कुरो पहिले नै भनिएको छ। तर विभिन्न पार्टी गुट उपगुटका हात लागे पनि दस्तावेज र प्रकाशन र आफ्नै आँखाले देखेको अरूबाट सुनेकोमा त्यति पत्यार लाग्न छोडेको छ, किनकि तिनमा नीतिगत भन्दा व्यक्तिगत आलोचना बढ्ता पाइयो। व्यवहारबाट केही मूल्याङ्कन अवश्य गरेको छु। नेपाली काङ्ग्रेस सामन्ती पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी भएकाले हामीले खोजेको जनक्रान्ति यसबाट हुन सक्ने कुरै भएन। तैपनि यसभित्र कतिपय यस्ता व्यक्तिहरू, विशेषतः युवक विद्यार्थीहरूको उपस्थिति छ जो वर्ग विश्लेषण गर्न मार्क्सवादी दर्शन र दृष्टिकोणदेखि अनभिज्ञ रहेर भावावेशमा वा कुनै नजिकको नाता गोता साथीको प्रभावमा यसै पार्टी मार्फत देशमा आधारभूत परिवर्तन हुन्छ भन्ने भ्रममा परि भौँतारिरहेका छन्। सायद समयअनुसार चेत पाएर वा सही सैद्धान्तिक ज्ञान पाएर
एक दिन यिनीहरू क्रान्तिकारी पक्षमा आउन सक्लान्। नेपाली काङ्ग्रेस बाहेक अरू छिटपुट प्रतिक्रियावादी दलहरूको उल्लेखनीय अस्तित्व देखिन्न। वामपन्थी दलमध्ये नेकपा नै अहिलेसम्म एक्लो देखिन्छ। यसको रायमाझी गुट अब पुरै पतित र बदनाम भइसकेकोले जनतामा कुनै अस्तित्व राख्दैन। तर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा मतभेद रहिरहेसम्म यो एउटा जिउँदो लासको रूपमा रहिरहनेछ। व्यक्तित्वको भरमा बाँचिरहे पनि संस्थागत रूपमा मनमोहनको कुनै अस्तित्व छैन। जनमत सङ्ग्रहको घोषणापछिको खुला भाषण गर्ने राजनीतिको प्रवाहमा यिनको वेग निकै देखिएको छ र नेपाली काङ्ग्रेससँग साँठगाँठ गरेर पुनस्थापित संसदमा 2-4 सिट जित्न सके पनि पुष्पलालको मृत्युपछि त्यो गुट पनि बिस्तार बिस्तार सेलाएर गइरहेछ। क्रान्तिकारी हावा फुस्किसकेकाले धेरै दिन बाँच्ने देख्दिन। टिएल अथवा तुलसीलाल अमात्य व्यक्ति मात्रै हुन्, त्यही पनि थाकिसकेका। झापाली ग्रुपबारे सबभन्दा कम ज्ञान भएकाले त्यसको नीति र क्रियाकलापबारे अनभिज्ञ प्राय नै छु। तर केही व्यक्तिगत चिनापर्चीका साथीहरू भने निकै लगनशील र इमान्दार देखेको छु। अरू छिटफुट क्रान्तिकारी गुट उपगुटहरूबारे केही सुनेको छु, तर ज्ञान त्यति छैन र सङ्गठनात्मक रूपमा तिनको उति महत्त्व देखिन। यसरी सबै मिलाएर चौथो महाधिवेशन मात्रै सङ्गठनात्मक र सैद्धान्तिक रूपमा वामपन्थी राजनीतिक दलको प्रतिनिधित्व गर्न सक्ने अवस्थामा देख्छु। अथवा त्यति बेला चौथो महाधिवेशनको महामन्त्रीको रूपमा कमरेड शेरसिंह भक्तबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, जुन बेला डाक्टर बाबुराम भट्टराईले यो पत्र लेख्नुभएको थियो। यो पत्र पढ्दाखेरि त्यो कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। यसका अहिलेसम्म पढेका प्रकाशनहरू उग्र वामपन्थी विचारधाराको खण्डन, क्रान्ति र पार्टीका तात्कालिक समस्या, 1.5 सालदेखि यताका मसाल राजनीतिक सीमावलोकनबाट आफ्नो सोचाइ यहाँसँग धेरै नजिक मिलेको पाएँ। तर यसले विभिन्न क्रान्तिकारी गुट उपगुटहरूलाई अझै समेटेर एक सशक्त पार्टीको रूप दिन नसकेको सुनेर यसबारे शङ्का उपशङ्का रहिरहेका छन्। दिल्लीमा रहँदा निकटमा आएका तुलसीलाल र पुष्पलाल ग्रुपको मुख्य आरोप यस समूहले सरकारी पैसाको खेलोमा क्रान्तिकारी नारा दिएर पार्टी भाँड्दैछ भन्ने कपोकल्पित र ईर्ष्यामा आधारित निराधार लान्छना रहेछ भन्ने। हालैमा लामाजीलाई भेटेपछि र हाम्रो दिल्ली सम्मेलनलाई उनीहरूले दामोदर शमशेर, वेदानन्द झा आदि मार्फत निर्मलामाले गराएको विद्यार्थी जमघट, नेपाली युवावर्ग कोशी अञ्चलको तर्फबाट प्रसारित मोहन विक्रम, निर्मल लामा र जय गोविन्दलाई खुला पत्र भन्नेबाट स्पष्ट भएको छु। देशबाट धेरै समस्यामा टाढा भएकाले यस पार्टीको देशभित्र कतिको प्रभाव छ र कार्यकर्ताको व्यवहार र आचरण कस्तो छ त्यति थाहा छैन। तर विद्यार्थी वर्गमा यसको राम्रो प्रभाव भएको र गैर राजनीतिक समूहले पनि विशेषतः जनमत सङ्ग्रहको घोषणापछि यसैबाट मात्रै जनक्रान्तिको आशा राखेको कुरा भने केही महिना पहिले काठमाडौँ जाँदा थाहा पाएथे। हालसालै प्रकाशित भएको राजनीतिक सीमावलोकनले धेरै कुरा प्रस्ट्याएको छ र यसरी नीतिगत आलोचना गर्न सक्नु पार्टीको शक्तिको द्योतक नै हो। तर जनमत सङ्ग्रहबारे केही कुरा अझै प्रष्ट भएको छैन। वर्तमान निर्दलीय वा बहुदलीय विवादका सीमाभित्र सबैभन्दा ठुलो परिवर्तन संसदीय प्रणालीको स्थापना प्रति एक प्रकारको प्रतिक्रियावादी व्यवस्थाको स्थापना, अर्को प्रकारको प्रतिक्रियावादी व्यवस्थाको स्थापना मात्र हुनेछ। विद्यमान व्यवस्थाका स्थानमा क्रान्तिकारी विकल्प राजनीतिक दृष्टिले नयाँ जनवादी सत्ता र तत्कालीन दृष्टिले
देशभक्त र जनतान्त्रिक शक्तिहरूको सरकार कायम गर्नका लागि नै हामीले आफ्नो सङ्घर्षलाई अगाडि बढाउने प्रयत्न गर्नु पर्दछ। पेज 8 भनेर जनमत सङ्ग्रह बहिष्कारको नारा दिइसकेपछि बहुदलीयको परिस्थितिमा नयाँ सम्भावित कठिनाई र खतराहरूका कारणले बहुदलीय व्यवस्था, जो तुलनात्मक रूपले वर्तमान व्यवस्थाभन्दा प्रगतिशील कुरा हो, को विरोध गर्नुको अर्थ यो भयो कि नयाँ जनवादी क्रान्ति सफल नहुँदासम्म हामीले पञ्चायती व्यवस्था वा यसको प्रतिक्रियावादी सत्तालाई बचाएर राख्न चाहन्छौँ। पेज 10 भनेर हामीले त्यसलाई बहुदलीयलाई ब्र्याकेटमा भनेको छ तुलनात्मक रूपमा समर्थन गर्छौँ। पेज 1 भन्नु र फेरि हाम्रो मुख्य जोड कुनै प्रतिक्रियावादी व्यवस्था अन्तर्गत सीमित प्रकारका सुविधा प्राप्त गर्नका लागि गरिने आन्दोलनतिर होइन, सम्पूर्ण प्रतिक्रियावादी व्यवस्थामा आमूल परिवर्तनका लागि गरिने अवैधानिक सङ्घर्ष हुनुपर्छ। पेज 13 भनेर यदि यो नीति बहिष्कारको नीति बहुदलीय व्यवस्थाका विरुद्ध लड्न पञ्चायती व्यवस्थाको हतियार बन्दछ भने त्यो अवस्थामा बहिष्कारको नीतिलाई तिलाञ्जली दिनुपर्दछ र यी दुईको चुनावको प्रश्नमा हामीले स्पष्ट रूपले बहुदल पक्षलाई समर्थन गर्नुपर्दछ। पेज 17 भन्नु अलि ढुलमुलपन जस्तो लाग्यो। हामीले जनमत सङ्ग्रह धोका हो भनेर भण्डाफोर गर्ने प्रयास गर्दा गर्दै अथवा विभिन्न पूर्व शर्त पुरा हुनुपर्छ भनेर कराउँदा कराउँदै यही अवस्थामा जनमत सङ्ग्रह गराइयो भने आफ्नो सैद्धान्तिक पवित्रता र क्रान्तिकारी इमान्दारिताको निम्ति भोट नखसाली बस्ने, जसले गर्दा बहुदल पक्षले जितोस् अथवा हारोस् वा तुलनात्मक रूपले बहुदल नै ठिक हो भनेर अहिलेसम्म भण्डाफोर गर्दै आएको कुरा पन्छाएर भोट हाल्ने, जसमा कुनै पनि पक्षले जित्न सक्छ, यसको निर्णय गर्ने बेला आइसके जस्तो छ। हो, हामी क्रान्तिमा विश्वास गर्नेहरूलाई जनमत सङ्ग्रहको निष्कर्ष जे भए पनि खास फरक पर्दैन। केही त अवश्य पर्छ, तर हामीले के सम्झनु पर्यो भने अहिलेको नेपालको भौतिक स्थिति आमूल परिवर्तनको निम्ति तयार छैन। ढल्न लागेको शासक वर्गले तल्लो सबभन्दा बलियो वर्गसँग सम्झौता गरेर आफ्नो आयु लम्ब्याउने कोसिस गर्दैछ। त्यसैले हामीले यो सोच्नु पर्यो, अहिले हुन लागेको वर्ग सम्झौताले हाम्रो सङ्घर्षलाई फाइदा पुर्याउँछ या नोक्सान। दुवै तर्कहरू तर्कसङ्गत छन्, तर निर्णय लिन भने गाह्रो। त्यसैले यसबारे अरू प्रकाश पार्नु हुनेछ भन्ने आशा राखेको छु। नेपालको जनवादी क्रान्तिबारे कुरा गर्दा एउटा अर्को शङ्का मेरो मनमा के छ भने जनतालाई मुक्तिको निम्ति आह्वान गर्दा देशभित्र र देश बाहिरबाट हुने शोषण र खतराबारे चेतनशील गराउनुपर्छ। देश बाहिरको शोषणको कुरा गर्ने बित्तिकै भारतीय शोषण र प्रभुत्वको प्रश्न उठ्छ र हाम्रो पछि बन्ने जनवादी सरकारले त्यस्ता कदम चाल्न बाध्य हुनुपर्छ जसले भारतीय शोषण र प्रभुत्वमा आघात पुर्याउँछ। भारतको प्रतिक्रियावादी सरकारले यसलाई सहँदैन र नेपाली क्रान्तिमा दखल गर्ने आर्थिक निर्भरताको हतियार योसँग सुरक्षित छ। राजनीतिक र क्षेत्रीय अखण्डताको प्रश्नलाई अलग राख्दा यो तितो सम्भावना या निश्चिततासँग जुझ्ने हाम्रो के हतियार छ, यसबारे पार्टीको के नीति छ, कृपया प्रश्न पार्नुहुनेछ। पत्र निकै लामो भयो, लेख्ने विषय अझ बाँकी छन्। सम्भव भए गर्मीको छुट्टी ताका एकपटक भेट्ने कोसिस गर्नेछु। हुन त मेरो पढाइको अझै 2 वर्ष बाँकी भएकाले सिक्ने र बुझ्ने र निर्णय लिने समय प्रशस्तै छ। अहिले यति। त्यहाँ सबैलाई क्रान्तिकारी अभिनन्दनसहित तपाईँको बाबुराम भट्टराई, ठेगाना 129 पूर्वाञ्चल होस्टेल, जवाहरलाल नेहरू युनिभर्सिटी, न्यू दिल्ली 67। यो पत्र कमरेड भक्तबहादुर श्रेष्ठको निधन हुनुभन्दा केही दिन अघि
उहाँले मलाई आफ्नै निवासमा बोलाएर बाबुराम भट्टराईले लेखेको यो पत्र ऐतिहासिक महत्त्वको हुन सक्छ। नेताहरूले कहाँनेर गद्दारी गर्ने हुन् भन्न सकिँदैन। नेताहरूले गद्दारी गरेको बेला यो पत्र सार्वजनिक गरिदिनुहोला, तपाईँको जिम्मामा दिएँ यो भनेर कमरेड भक्तबहादुर श्रेष्ठले मलाई दिनुभएको थियो। त्यो जिम्मेवारी आज मैले पुरा गरेको छु। हस्, आजलाई यति मात्र। धन्यवाद।